म आज बुटोल चाहिँ मेरो बाइक सर्भिस गर्न जाँदैछु हैन। के छ आज न्यू भ्लग चाहिँ स्पेसली त्यही हो। आज म सर्भिस गर्न जान्छु बाइक अनि त्यसमा जाँदैमा अब हिजो राति पानी परेको थियो हैन। त्यही भएर आज बाटो चाहिँ लास्टै चिप्लो छ होला सायद। म बुटोल जाने हो नि त, किनकि बुटोलतिर नयाँ मेयरले चाहिँ हाम्रो नयाँ बाटो बनाउँदै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो भत्काउने कामहरू भइरहेको होला, त्यसैले गर्दाखेरि टन्नै हिलो पनि हुनसक्छ। सो आज स्पेसली मेरो न्यू भ्लग चाहिँ सर्भिसिङ गर्न जान्छु अनि आउँदाखेरि चाहिँ युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला। चाहिँ केही थिएन, दुई बन्न लागेको छ अहिले चाहिँ। अनि त्यही हो, आज म चाहिँ बाइक सर्भिस गर्नको लागि मात्रै बाहिर निक्लेको छु। त्यही भएर त्यही सर्ट टाइममा यसो एउटा भिडियो बनाइदिउँ भनेर चाहिँ म लागेको छु। सो आज बाइकमा के प्रब्लम चाहिँ निक्लिने हो होइन। म पुरै रफली चलाइरहेको हुन्छु, खासै लङ टुर पनि गएको छैन। यो बाइकबाट जम्मा 2 दिन पाल्पा गयो होइन। अनि त्यसपछि अस्ति हो सबैभन्दा धेरै अलि लङ टुर, अनि त्यसपछि अलिक अप्ठ्यारो बाटो हिँडेको भनेको हिजो त्यसैबाट छिर्नु बाटो चाहिँ बाटो बनाउनु चाहिँ लागिरहेको थियो। सायद बन्यो होला यो बाटो चाहिँ, गङ्गानगरको बाटो हो। वनबाटिका घुम्न आउनु मन छ भने यो बाटो चाहिँ आउँदा हुन्छ, यही बाटो नै हो। अहिले यो बाटो फेरि एकदम बनाउने काम भइरहेको छ कि, त्यसैले हिजो पानीको भएर फेरि सबै बाटो हिलो छ अनि खाल्टा खुल्टी। त्यसमा फेरि थाहै हुन्न कि पानी भएको ठाउँमा कति खाल्टो छ भनेर, अनि त्यसले ड्याममा परिदिइहाल्छ। यो बाटो पनि छिट्टै बन्छ भन्ने आशा गरौँ होइन। केही छैन, जहिसम्म बन्छ। थुप्रैलाई टाइम भइसक्यो बाटो बनाउन सुरु गरेको पनि। मैले सुन्दैछु हाम्रो यो बुटोल अहिले नयाँ मेयरले पनि जो पहिला जिउरा अवस्था भएको बाटोलाई चाहिँ बनाउन सुरु गर्नु भएको छ अरे। सायद भोलिदेखि त कलेज जानुपर्छ होइन। लगभग 20-25 दिनको बितापछि कलेज जानुपर्छ होइन। लास्टै हिलो खाने भयो, किनकि अब त्यहाँ बाटो बनाउन थाल्यो भनेपछि पक्कै पनि अब खन्ने काम भइरहेको होला, पानी परिरहेको छ। त्यसले गर्दाखेरि हिलो त पक्कै पनि हुन्छ। मलाई फेरि हिलोमा लास्टै डर लाग्छ कि चलाउनलाई। म चाहिँ यहाँबाट चाहिँ सिधै हाइवे निक्लिन्छु होइन। अनि हाइवे निक्लेर हाइवेबाट जान्छु, किनकि भित्री बाटो ठिक त ठिकै हुन्छ। तै पनि हाइवेबाट गइदिउँ न त होइन, केही छैन। अब फेरि यो बाटो डेली हिँड्नुपर्छ होइन स्कुल जानको लागि। म चाहिँ बुटोलतिर नजिकै छ। त्यो हाइवेमा फेरि आनन्द आउँछ कि छुट्टै होइन गाडी चलाउनलाई। अलिक भिडभाड पनि अलिक बेसी हुन्छ कि। यो अहिले बुटोलको बाटो चाहिँ जयपुरदेखि तलसम्म त राम्रै छ। त्यसपछि फेरि बुटोलको जस्तै हुन्छ, किनकि हाम्रो रिपिट हुन्छ कि बाटोहरू। फेरि पहिला माथितिर बनाएको थियो र माथि फर्स्टमै भत्कियो। अब फेरि यो मणिग्राम तिलोत्तमा नगरपालिका साइडको फेरि पालो आउँछ, बुटोल राम्रो हुन्छ अनि तिलोत्तमाको फेरि बिग्रिन्छ। यस्तै हो।
विकास निर्माण काम चाहिँ एकतिर बन्दै जान्छ, भत्किँदै रहन्छ, फेरि त्यसलाई बनाइरहनुपर्छ होइन। लङ टाइम भएको थियो बुटोलको चाहिँ नबनाएको, त्यस अहिले चाहिँ बनाइरहेको छ भन्ने कुरा सुनेको छु र देखेको पनि छु है। अब त अनलाइन अब फेसबुक युट्युबहरूमा चाहिँ हालिरहेको छ। यसरी नै विकास गर्दै जानुपर्छ। अब आफूले त खास चाहिँ हाल्न सकिँदैन, त्यही भएर स्लो नै जाने हो, सुस्तै जाने हो। म चाहिँ अहिले जोरीकुटी चोक आइपुगेँ होइन, आइपुग्यो भने आउने आँटिसकेँ है। बल्ल जोरीकुटी चोक म जाने भनेको मिलन चोक हो। मिलन चोकमा त्यहाँ यामा सोरुम छ होइन, त्यहाँ गएर आज बाइक सर्भिस गर्ने हो। त्यसपछि डाइरेक्ट घरमै आउँछु म, खासै अन्त कहीँ भुल्दिनँ, सिधै डाइरेक्ट घरै आउँछु म होइन। बिहान त कस्तो अघिसम्म त्यो पानी आएर कस्तो चिसो थियो, अहिले चाहिँ यता चाहिँ त्यो घाम लगाएर फेरि गर्मी भइसक्यो। बुटोल फेरि यस्तै हो कि एकैछिन पानी पऱ्यो चिसो, फेरि घाम लाग्यो, फेरि गर्मी, तनाव छ हौ जिन्दगी। पानी परुन्जेलसम्म शीतल हुन्छ, त्यहाँबाट पानी पर्न छोडेपछि फेरि गर्मी। अब चाहिँ स्कुल सुरु भइसक्यो, लास्ट त्यही झ्याउन्छ कि बिहान है, निद्रै पुग्दैन। अब चाहिँ स्कुल पुग्नुपर्छ, अनि त्यसपछि कहिलेकाहीँ ढिला पुग्यो नि फेरि सर्किट आइज। गाह्रो छ, जति गाह्रो भए पनि बाँच्नै पर्छ। यो बिहानसम्म हिलोउने ठाउँमा हिलोडिरहेको त पानी परेर सब हिलो मऱ्यो होला भन्नाले त यहीँसम्मै हिलो आइरहेको छ। र अब बुटोलको बाटो यस्तै हो कि अब कहाँ कुन चाहिँ अब यहीँबाट हालिदिनु सिधै, कति हिलो पो आउने हो, कति हिलो खाने हो होइन। यसरी मोडिन्छ गाडी चाहिँ हाम्रो बुटोल, तर बन्छ छिटै बन्छ, माथिम होइन। तपाईँलाई के दोष दिउँ, हिलो यार गाह्रो छ यार। यहाँ हिलो, यहाँ धुलो, कपटी फोहोर लागेको रहेछ। हेर्नु मन त छ तर एक्ल्याउनु अल्छी लाग्छ, त्यही भएर हामी आएन। म मेरो फेभरेट हिरो हो नि त दयाङ राई भनेपछि फेरि। अब नेक्स्ट सटरडे चाहिँ टाइम मिल्यो भने चाहिँ पक्कै आउनु पर्ला है, हेर्नुपर्छ। म फाइनल्ली यामा सोरुम पनि आउन लागिसकेँ होइन। सायद अब मेरो यहीँसम्मै हुन्छ होला घुम्नु पनि होइन। अब यहाँबाट त खासै उता गइँदैन, मासतिर त जान हुन्थ्यो, तर फेरि आज बाटो पुरै धुलै छ होइन। त्यसैले हाम्रो ट्राफिक ठिक छ, ट्राफिक अहिले मलाई नसमाते हुन्छ, अरू केही गर्नु पर्दैन। म यति नै भन्छु होइन।